नमस्कार, म ग्रीष्म घिमिरे र हजुरहरु सबैजनालाई फेरि पनि आफ्नो च्यानलमा स्वागत गर्दछु। र हामीले प्रिभियस लेक्चरमा अथवा प्रिभियस भिडियोमा हामीले क्लास 11 को फिजिक्सबाट मेकानिक्सको फर्स्ट च्याप्टर फिजिकल क्वान्टिटीको बारेमा पढेका थियौं, जहाँ चाहिँ हामीले फिजिकल क्वान्टिटीको बेसिक कन्सेप्ट अथवा व्हाट इज फिजिकल क्वान्टिटीज अनि त्यहाँदेखि के पढ्थ्यौं भन्दाखेरि मेजरमेन्ट कसरी लिने, मेजरमेन्टको लेख्ने तरिका कस्तो हुन्छ, न्यूमेरिकल भ्यालु र युनिटमा मेजरमेन्ट लेखिन्छ हैन। अनि त्यहाँदेखि हामीले के पढ्थ्यौं, सिस्टम अफ युनिट, एफपीएस सिस्टम अफ युनिट, एमकेएस सिस्टम अफ युनिट, सीजीएस सिस्टम अफ युनिट के हुन् त्यो पढेका थियौं। अनि त्यहाँदेखि हामीले अरु के पढ्थ्यौं भन्दाखेरि फन्डामेन्टल फिजिकल क्वान्टिटीज, सातवटा फन्डामेन्टल फिजिकल क्वान्टिटीज हैन। अनि त्यहाँदेखि डिराइभ फिजिकल क्वान्टिटीज अनि के पढ्थ्यौं, डाइमेन्सनल फर्मुलाको डेफिनेसनसँग हामीले पढेर के गर्थ्यौं, डाइमेन्सनल फर्मुलाको डेफिनेसन हामी पढेर त्यहाँ हामीले त्यो लेक्चरलाई क्लोज गरेका थियौं हैन। र आजको लेक्चर 2 मा हामी के पढ्नेवाला छौं भन्दाखेरि आज हामी डाइमेन्सनल फर्मुला कसरी लेख्ने अनि त्यहाँदेखि डाइमेन्सनल फर्मुलाको युजेज अनि एसआई सिस्टम अफ युनिट अनि त्यहाँदेखि के पढ्नेवाला छौं, अर्को के पढ्नेवाला छौं भन्दा सिग्निफिकेन्ट फिगर पढिसकेपछि इरोडिन मेजरमेन्ट अनि त्यहाँदेखि एक्युरेट एन्ड प्रिसाइज भ्यालु अनि त्यहाँदेखि राउन्ड अप कसरी गर्ने, डेसिमल पोइन्ट्सहरुलाई मल्टिप्लाई कसरी गर्ने, एडिसन कसरी गर्ने डेसिमल भ्यालुहरुलाई अनि सिग्निफिकेन्ट फिगरको आदान कसरी गर्ने, सबै आज हामी यो पढेर यो लेक्चर 2 को फर्स्ट पार्टलाई हामी क्लोज गर्नेवाला छौं। अनि त्यहाँदेखि सेकेन्ड पार्टमा लेक्चर 2 को सेकेन्ड पार्टमा हामी न्यूमेरिकल सल्भ गरेर यो फिजिकल क्वान्टिटी हामी क्लोज गर्नेवाला छौं है। अनि त्यहाँदेखि हामी भेक्टरतिर लाग्छौं। अनि अब ढिलो नगरिकन म यो भिडियोलाई सुरु गर्दैछु। हाम्रो टपिक त्यही हो, फिजिकल क्वान्टिटीज है। फिजिकल क्वान्टिटीज, ल अब हिजो हामीले पढेथ्यौं डाइमेन्सनल फर्मुलाको डेफिनेसन सम्म र आज हामी सुरुमा के पढ्नेवाला छौं भन्दाखेरि एसआई सिस्टम र हेर्नु है, हिजो हामीले तीनटा युनिटको बारेमा पढेथ्यौं, एउटा एफपीएस, एउटा एमकेएस, एउटा सीजीएस। एफपीएस, सीजीएस र एमकेएस जुन चाहिँ तीनवटा डिफरेन्ट टाइप्स अफ युनिट भएर हामीले कन्फ्युजन भयो। फिक्स साइन्टिफिक क्याल्कुलेसन चाहिँ हामी जुन साइन्समा हामी गरिन्छ, हामी जुन फिजिक्समा क्याल्कुलेसन न्यूमेरिकलहरु सल्भ गरिन्छ त्यो एउटैमा हुनुपर्छ भनेर डिसाइड भयो। एउटैमा नभए त हामीलाई कन्फ्युजन हुन्छ। जस्तै कुनै क्याल्कुलेसन लेखेको हुन्छ यति फिट, कुनै क्याल्कुलेसन लेखेको हुन्छ यति मिटर, कुनैमा लेखेको हुन्छ यति सेन्टिमिटर। त्यसैले हामी तीनटा डिफरेन्ट टाइप्स अफ सिस्टम अफ युनिट भएको कारणले गर्दाखेरि हामीलाई गाह्रो भयो। यी सबैलाई सल्भ गर्नको लागि एउटा सिस्टम अफ युनिट निकाल्यो जसको नाम के हो त एसआई सिस्टम अफ युनिट हैन। एसआई सिस्टम अफ युनिट र एसआई सिस्टम अफ युनिटले चाहिँ के गर्छ भन्दाखेरि लेन्थलाई जहिले पनि केमा नाप्छ, मिटरमा र मासलाई केमा नाप्छ, मासलाई केमा नाप्छ, किलोग्राममा नाप्छ, अनि टाइमलाई केमा नाप्छ, टाइमलाई सेकेन्डमा नाप्छ। हेर्नु है, अनि मिटर एम हो, किलोग्राम केजी हो, अनि टाइम सेकेन्ड हो एससी। अब हेर्नु है, यो त कहाँ देखे जस्तो लाग्यो त, हिजो देखेको हो। यो त एमकेएस सिस्टमै त रहेछ नि, एमकेएस सिस्टम अफ युनिट हो। एसआई सिस्टम अफ युनिट भनेको नै एमकेएस सिस्टम अफ युनिट हो, जसलाई चाहिँ हामीले बेस मानेर, एमकेएस सिस्टम अफ युनिटलाई हामीले बेस मानेर त्यसले एसआई सिस्टम अफ युनिट, इन्टरनेसनल सिस्टम अफ युनिट बनाएर एउटा वान अन्ली क्याल्कुलेसन गर्ने फिजिक्सको सबै न्यूमेरिकलहरु पनि एमकेएस सिस्टम अफ युनिटमै बेस छ। काहीँ सेन्टिमिटर देख्नुभयो भने त्यसलाई कन्भर्जन गर्नुपर्छ हैन। एमकेएस सिस्टम अफ युनिट चाहिँ के भयो, इन्टरनेसनल सिस्टम अफ युनिट भयो। त्यसलाई नै सबैमा कन्स्ट्यान्ट मान्यो, सबै क्याल्कुलेसन चाहिँ एमकेएस सिस्टम अफ युनिटमै हुन थाल्यो। बुझ्नुभयो? ठीक छ। र एसआई सिस्टम अफ युनिट भनेको के रहेछ त, इन्टरनेसनल सिस्टम युनिट। एसआई सिस्टम युनिट भनेको इन्टरनेसनल सिस्टम युनिट हो। ल ठीक छ। ल अब हामी डाइमेन्सनल फर्मुला अथवा डाइमेन्सनल एनालाइटिक्स तिर जाउँ है।
डाइमेन्सन हिजो हामीले डाइमेन्सनल फर्मुलाको बारेमा केही कुरा पढेको थियौँ अथवा डेफिनेसन हामीले हल्का केही कुरा पढेको थियौँ। डाइमेन्सनल फर्मुला भनेको चाहिँ के रहेछ त जुन चाहिँ डिराइभ फिजिकल क्वान्टिटिजमा युज भएका सबै फन्डामेन्टल फिजिकल क्वान्टिटिजको पावर रेन्जले के रहेछ त डाइमेन्सनल फर्मुला रहेछ भनेको भन्नु मतलब सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा डाइमेन्सनल फर्मुला भनेको भनेको जति पनि डिराइभ फिजिकल क्वान्टिटिज छन् नि र डिराइभ फिजिकल क्वान्टिटिजमा युज भएका फन्डामेन्टल फिजिकल क्वान्टिटिज कति छन् त्यसलाई के गर्छ डाइमेन्सनल फर्मुला देखाउँदो रहेछ पावर रेज बनाएर अथवा पावर इन्क्लुड गरेर हैन। डाइमेन्सनल फर्मुला लेख्ने तरिका हेरौँ है त कसरी लेख्दो रहेछ डाइमेन्सनल फर्मुलालाई। हिजो हामीले एउटा के गर्थ्यौँ स्पिडको डाइमेन्सनल फर्मुला लेखेको थियौँ। आज पनि स्पिडदेखि नै सुरु गरौँ है एसपीईडी स्पिड। अब स्पिड भनेको के हो टोटल डिस्टेन्स ट्राभल बाइ अ बडी बाइ टाइम टेकन हैन। स्पिड भनेको टोटल डिस्टेन्स ट्राभल बाइ अ बडी बाइ टाइम टेकन। अब टोटल डिस्टेन्स ट्राभल बाइ भने बडी भनेको के हो लेन्थ हो। डिस्टेन्स केमा नापिन्छ लेन्थमा नापिन्छ। लेन्थमा मिटरमा नापिन्छ किन मिटर भनेको के हो हाम्रो एसआई सिस्टम अफ युनिट हो हैन एसआई सिस्टम एमके सिस्टम। अब डिस्टेन्स केमा नापिँदो रहेछ मिटरमा नापिँदो रहेछ। टाइम केमा नापिन्छ एसआई सिस्टम अफ युनिटमा सेकेन्डमा नापिन्छ। त्यसो भने यसको युनिट के हो त मिटर पर सेकेन्ड भयो। यसको युनिट निस्क्यो स्पिडको युनिट भनेको मिटर पर सेकेन्ड केमा त एमके सिस्टम अफ युनिट अथवा एसआई सिस्टम अफ युनिटमा होइन त। अब के गरौँ भन्दाखेरि यसको डाइमेन्सनल फर्मुला निकाल्यौँ। डाइमेन्सनल फर्मुला अफ स्पिड के हुन्छ त एम भनेको के हो त मिटर हो एस भनेको के हो त सेकेन्ड हो हैन त। अब डाइमेन्सनल फर्मुला लेख्नुभन्दा अगाडि के गर्ने ब्र्याकेट ओपन गर्ने क्लोज गर्ने अनि डाइमेन्सनल फर्मुला अगाडि के हुन्छ मास हुन्छ एउटा के हुन्छ लेन्थ हुन्छ मास लेन्थ र टाइम। अब हेर्नु यहाँ मिटर छ सेकेन्ड छ मिटरको के हो लेन्थ हो लेन्थ के हो टाइम हो तर यहाँ मास आयो त आएन। त्यसो भने मासको पावर के हुन्छ 0 हुन्छ। अब लेन्थ छ लेन्थ हो भने लेन्थ यहाँ एउटा छ नि त मिटर यहाँ छ भने लेन्थको पावर कति हुन्छ 1 हुन्छ हैन त मिटर भनेको लेन्थ हो। अब टाइम यहाँ छ तर टाइम केमा छ बाईमा छ त्यसैले माथि गयो भने के हुन्छ यसको पावर -1 हो। बुझ्नुभयो ठीक छ। अरु पनि केही कुराहरु डाइमेन्सनहरु फर्मुलाहरु लेखौं जति प्र्याक्टिस उति राम्रो कन्सेप्ट त्यति राम्रो बुझिन्छ। अब हामी फोर्सको डाइमेन्सनल फर्मुला लेखौं। फोर्स भनेको के हो त फोर्सको फर्मुला भनेको मास इन्टु एक्सिलरेसन हैन त। फोर्सको डाइमेन्सनल फर्मुला भनेको मास इन्टु एक्सिलरेसन। अब मास भनेको त के हो आफैमा मास हो केजी हो मास भनेको त हैन मास भनेको त केजी हो। अब एक्सिलरेसन भनेको के हो एक्सिलरेसन युनिट याद गर्नु एक्सिलरेसन युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर हो। कसरी मिटर पर सेकेन्ड स्क्वायर भयो त हेरौँ है त मिटर पर सेकेन्ड स्क्वायर कसरी भयो। एक्सिलरेसन भनेको के हो त चेन्ज इन भेलोसिटी बाइ टाइम टेकन। अब भेलोसिटी भनेको के हो त भेलोसिटी भनेको चेन्ज इन डिस्प्लेसमेन्ट बाइ टाइम टेकन। चेन्ज डिस्प्लेसमेन्ट भनेको के हो त लेन्थ हो लेन्थ केमा नापिन्छ मिटरमा नापिन्छ। अब टाइम केमा नापिन्छ सेकेन्डमा नापिन्छ हैन त टाइम केमा नापिन्छ सेकेन्डमा नापिन्छ। त्यसो भने यसको भेलोसिटीको युनिट के हो मिटर पर सेकेन्ड तर चेन्ज इन भेलोसिटी भनेछ। अब यसको भेलोसिटीको युनिट के हो मिटर पर सेकेन्ड हो। अब मुनि अर्को के आयो टाइम केमा नापिन्छ अर्को सेकेन्डमा नापिन्छ सेकेन्ड मल्टिप्लाई के हो मिटर पर सेकेन्ड स्क्वायर भयो एक्सिलरेसनको युनिट। बुझ्नुभयो बुझिहाल्नुहुन्छ नि ठीक छ। अब फोर्सको युनिट के रहेछ त केजी मिटर पर सेकेन्ड स्क्वायर रहेछ फोर्सको युनिट हैन। अब यो हो भने फोर्सको डाइमेन्सन के हो त डाइमेन्सन अफ फोर्स के रहेछ त। अब डाइमेन्सन अफ फोर्स के हो भने केजी भनेको के हो त सुरुमा ब्र्याकेट ओपन गरिहाल्नु है अब जुन केजी भने के रहेछ त केजी भनेको त मास हो
सुरुमा एमएलटी लेखौँ हैन। एमएलटी लेखिसकेपछि केजी भने के रहेछ मास हो। मास कतिवटा छ एउटा छ भनेपछि m को 1 भयो पावर हैन। m को पावर के भयो 1 भयो। अब मिटर भने के हो लेन्थ हो। लेन्थ हो भने एउटा रहेछ लेन्थ एउटा के हो त l को पावर पनि 1 भयो। अब टाइम भने के हो सेकेन्ड। तर सेकेन्ड के छ त दुईटा छ सेकेन्डको स्क्वायर छ भन्नु मतलब अब टाइम केमा छ परमा छ भनेपछि माथि जाँदा के हुन्छ माइनस हुन्छ त्यसैले t-2 भयो। फोर्सको डाइमेन्सनल फर्मुला चाहिँ mlt - 2 m को पावर 1 l को पावर 1 t को पावर -2 रहेछ है। बुझ्नुभयो त बुझ्नुहुन्छ सजिलो छ धेरै सजिलो छ बुझिहाल्नुहुन्छ ठीक छ। ल अब हामीलाई डाइमेन्सनल फर्मुलाको डाइमेन्सनल कसरी अरू डिराइभ क्वान्टिटिजहरुको डाइमेन्सनल फर्मुला निकाल्न सकिन्छ भनेर हामीले हेरिसक्यौं। तर अब हेर्नु है फन्डामेन्टल फिजिकल क्वान्टिटिज त आफैमा एउटा डाइमेन्सन हो फन्डामेन्टल। किन एउटा लेन्थ नाप्यो भने लेन्थ भनेको त फन्डामेन्टल फिजिकल क्वान्टिटिज। अब लेन्थ केमा नापिन्छ त लेन्थ केमा नापिन्छ मिटरमा नापिन्छ। अब मिटर हेरौँ भने मिटरको के हुन्छ एउटा l मात्रै हुन्छ अथवा m को पावर 0 l को पावर 1 t को पावर 0 हैन त। यो त एउटा मात्र छ l। त्यसो भने फन्डामेन्टल फिजिकल क्वान्टिटिजको के हुन्छ त त्यही हुन्छ डाइमेन्सनल फर्मुला। बुझ्नुभयो ठीक छ। अब यस्तो केसहरु पनि छन् जहाँ चाहिँ कुनै डिराइभ क्वान्टिटिजहरु के हुन्छन् डाइमेन्सनलेस हुन्छन् है। डाइमेन्सन त्यसको हुँदैन। अब हेरौँ कसरी चाहिँ कुन केसमा चाहिँ डाइमेन्सन हुँदैन। डाइमेन्सनलेस है यो टपिकको नाम डाइमेन्सनलेस युनिट्स डाइमेन्सनलेस। अब है हेर्नु है अब डाइमेन्सनलेस के हुँदो रहेछ नि त all the numerical values are dimensionless। सबै जति पनि नम्बरहरु छन् नि सबै डाइमेन्सनलेस हुन्। अनि अर्को के हो all the scientific constant are dimensionless। अनि अर्को के हो अनि all the divisible same dimension are dimensionless है। all the divisible same dimension are dimensionless। जस्तै एउटा फोर्सको डाइमेन्सन र अर्को के को भन्दाखेरि सरी एउटा काइनेटिक एनर्जीको डाइमेन्सन र पोटेन्शियल एनर्जी डिभाइड भयो भने यसको पनि डाइमेन्सन सेम हुन्छ यसको पनि डाइमेन्सन सेम हुन्छ। त्यसैले यसको डाइमेन्सन के हुन्छ डाइमेन्सन यसको लेस हुन्छ है। बुझ्नुभयो ठीक छ। यो स्क्रिनशट सार्नु हुन्छ भने सार्नुस् छोडिदिन्छु ल ठीक छ। अब हामी जाउँ डाइमेन्सनल फर्मुलाको युजेसतिर। अब डाइमेन्सनल फर्मुलाको युजेस के रहेछ त हेरौँ है। uses of dimensional formula। कहाँ युज हुँदछ डाइमेन्सनल फर्मुला के गर्न युज हुँदो रहेछ टु चेक द करेक्टनेस अफ इक्वेसन। अर्को केमा युज हुँदो रहेछ टु डिराइभ or dissuade the scientific equation। अर्को केमा हुँदो रहेछ to converge
द सिस्टम अफ युनिट। बुझ्नुभयो? सार्नुपर्छ, सार्नुहोस् है त, अथवा स्क्रिनसट गर्नुहोस्। ल यति यति कुरामा युज हुँदैछ। अब हामी यो टिन्टलेट ब्रिफमा हेर्नेछौँ है। ल मेटाइदिएँ है मैले। अब सुरुको युज के छ त? सुरुको युज के थियो? सुरुको युज टु चेक द करेक्टनेस अफ इक्वेसन हैन त? टु चेक द करेक्टनेस अफ इक्वेसन। अब टु चेक द करेक्टनेस अफ इक्वेसनमा एउटा हामीले इक्वेसन लियौँ जुन हामीले सानो क्लासदेखि पढ्दै आएको, b इज इक्वल्स टु u प्लस एटी हैन, u प्लस एटी। अब हेर्नु है, यदि यो इक्वेसन करेक्ट छ भने, यदि यो इक्वेसन करेक्ट छ भने यहाँको डाइमेन्सन, यहाँको डाइमेन्सन र यहाँको डाइमेन्सन टेन्टै मिल्नुपर्छ। किनभने कन्स्ट्यान्ट मिन्स अर न्युमेरिकल भ्यालुको त के हुन्छ? डाइमेन्सन के हुन्छ? हुँदैन, डाइमेन्सन लेस हुन्छ अथवा डाइमेन्सन 0 हुन्छ हैन? न्युमेरिकल भ्यालुको डाइमेन्सन हुँदैन। त्यही कारणले दुईटा यो प्लस भयो भने टु यो हुन्छ, अनि त्यसैले यसको डाइमेन्सन सेम हुन्छ। त्यसैले यहाँको डाइमेन्सन बराबर यहाँको डाइमेन्सन र यहाँको डाइमेन्सन दुईटै मिल्नुपर्छ है। ल गरौँ है। ठीक छ। ल यो v भने के हो त? सल्युसन। सुरुमा सल्युसन। यो v भने के हो त? भेलोसिटी। भेलोसिटी के हो त? फाइनल भेलोसिटी हो v भनेको। u भनेको इनिशियल भेलोसिटी, a भनेको एक्सिलरेसन, t भनेको टाइम अथवा टाइम टेकन। v भनेको के रहेछ त? फाइनल भेलोसिटी। फाइनल भेलोसिटीको युनिट के हो त? मिटर पर सेकेन्ड हो। मिटर पर सेकेन्ड। यसको पनि मिटर पर सेकेन्ड, अनि यसको पनि के हो? मिटर पर सेकेन्ड स्क्वायर। टाइम भनेको त आफैमा टाइम भइगयो, सेकेन्ड टाइम भइगयो। अब सुरुमा हामीले एलएचएस लियौँ। एलएचएस भनेको लेफ्ट ह्यान्ड साइड, एलएचएस इज इक्वल्स टु के छ? v छ। अब v भनेको के हो? मिटर पर सेकेन्ड हो। मिटर पर सेकेन्ड भनेको के हो त? यसको डाइमेन्सन m को पावर 0, मिटर भनेको l को पावर n 1, अनि टाइम भनेको t को पावर -1। यस्तो रहेछ यसको डाइमेन्सनल फर्मुला। अब फेरि आरएचएसमा जाउँ। आरएचएसमा के छ? u छ प्लस एटी छ। u भने के हो त? भेलोसिटी नै हो। के हो त? इनिशियल भेलोसिटी हो। त्यही हो, मिटर पर सेकेन्ड नै हो। यसको मिटर पर सेकेन्ड नै हो। त्यसैले m को पावर 0, l को पावर 1, t को पावर -1। हेर्नुहोस् है, यो र यो त मिलिसक्यो, उताको पनि मिल्नुपर्छ। अब यसको के रहेछ त? एक्सिलरेसनको मिटर पर सेकेन्ड स्क्वायर रहेछ, अनि इन्टु के पनि रहेछ? टाइम भने के हो? सेकेन्ड हो हैन? अनि त्यहाँदेखि m को पावर 0, l को पावर 1, t को पावर -1 हो। ठीक छ। अब यो भने के रहेछ? मिटर भनेको त लेन्थ रहेछ। अब m को पावर यहाँ के छ त? 0 छ, किनभने मास त छैन, केजी चाहिँ छैन। त्यसैले m को पावर 0, l को पावर के रहेछ त? 1 रहेछ, किनभने मिटर रहेछ एउटा। अनि यो दुईटा सेकेन्ड छ, यहाँ माथि के छ? एउटा सेकेन्ड छ भनिसकेपछि एउटा मात्र सेकेन्ड बाँकी रह्यो कहाँ? मुनि भनिसकेपछि यसको पावर के हुन्छ? t को पावर -1। त्यसो भने यो र यो मिल्यो भनिसकेपछि यो के छ? करेक्ट छ। करेक्ट, CORRECT, करेक्ट छ हैन? अब के हो त? हेन्स प्रुफ्ड। किन त? यो v को डाइमेन्सन र यो u को डाइमेन्सन र एटी को डाइमेन्सन बराबर आयो भनिसकेपछि यो इक्वेसन के रहेछ? राइट रहेछ हैन त? ठीक छ। यसरी डाइमेन्सनल फर्मुलाको सहायताबाट हामी इक्वेसनको करेक्टनेस पनि हामी निकाल्न सक्छौँ। अब एउटा अर्को गरौँ ल। एउटा इक्वेसनलाई म रङ बनाइदिन्छु। अब के बनाइदिन्छु भन्दाखेरि यसलाई म v स्क्वायर इज इक्वल्स टु a स्क्वायर यो बनाइदिन्छु। यो गर्न मिल्छ? यो इक्वेसन के करेक्ट छ चेक गरौँ है त। एउटा के लियौँ? एलएचएस लियौँ। एलएचएसमा के छ? v स्क्वायर। v को डाइमेन्सन के हो? अघि हामीले निकालेको थियौँ मिटर पर सेकेन्ड हैन त? मिटर पर सेकेन्डको के छ? स्क्वायर छ।
स्क्वायर छ भने अब डाइमेन्सन के हुन्छ बिग ब्राकेट लेखिन्छ मिटर भने के हो लेन्थ लेन्थको पावर 1 अनि के हो टाइमको पावर -1 अनि m को पावर 0 को पावर 2 अनि त्यसो भने m को 0 * 2 भनेको m नै m को पावर 0 भइहाल्यो l को पावर 2 भयो t को पावर -2 भयो अब एक्सेलरेसन को हेरौं RHS एक्सेलरेसन भनेको a को पावर स्क्वायर छ RHS मा अनि एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर त्यसो भने m को पावर 0 l को पावर 1 t को पावर -2 हो हैन अनि सबैको पावर होल 2 त्यसो भने m को पावर 0 * 2 भनेको m को पावर 0 भइहाल्यो अनि l भनेको के हो l को पावर 1 * 2 भनेको 2 भयो अनि t - 2 भनेको t - 4 भयो यो दुटा मिल्यो त मिलेन त्यसैले के भयो त नट करेक्ट यो के हो त इनकरेक्ट हो ठीक छ भनेपछि हामी डाइमेन्सनल फर्मुलाको हेल्पबाट इक्वेसन करेक्ट छ कि छैन भनेर पनि हामी निकाल्न सक्दो रहेछौं ल ठीक छ अब अर्को के थियो हाम्रो टर्मिनोलोजी अर्को के थियो टु डिराइभ or decide the scientific equation अब हामीले इक्वेसनहरुलाई डिराइभ पनि गर्न मिल्दो रहेछ इक्वेसनको करेक्टनेस मात्रै हैन इक्वेसनलाई डिराइभ पनि गर्न मिल्दो रहेछ अब हेरौं कसरी मिल्दो रहेछ है एउटा इक्वेसन हजुरहरुलाई अहिले त पढ्नु पर्दैन अब पछाडी चाहिँ सर्कुलर मोसनमा एउटा इक्वेसन पढ्नु पर्छ के छ त इक्वेसन भन्नु मतलब f के छ mv²r यो चाहिँ के हो सेन्टिपिटल फोर्सको के हो फर्मुला हो यो f mv²r अब f को डाइमेन्सन हामीलाई थाहा छ हैन अब यो f भनेको त के हो ma हो मास इन्टु एक्सेलरेसन तर mv²r पनि हो अब यो mv²r हामी निकालौं डिराइभ गरौं केबाट ma बाट ठीक छ एउटा कुरा मलाई भन्नुस् f के सँग प्रोपोर्शनल हुन्छ त mv²r मा f के सँग प्रोपोर्शनल हुन्छ एउटा मास सँग प्रोपोर्शनल हुन्छ हैन एउटा भेलोसिटी सँग प्रोपोर्शनल हुन्छ एउटा के सँग हुन्छ सरी इक्वल टु हैन यो प्रोपोर्शनल एउटा के सँग प्रोपोर्शनल हुन्छ एउटा r सँग प्रोपोर्शनल हुन्छ त्यसो भने यो यसलाई मैले डाइमेन्सनको रूपमा लेख्नु पर्दाखेरि m को पावर के हुन्छ a हुन्छ भेलोसिटी को पावर b राख्दे r को पावर के राख्दे c राख्दे ठीक छ यसो गर्न पाइयो किनभने पावर जे पनि हुन सक्छ हैन अब यो प्रोपोर्सनल को साइन हटाउनु पर्यो भने के लाउनु पर्यो एउटा कन्स्ट्यान्ट लाउनु पर्यो kma vb rc लाउनु पर्यो प्रोपोर्सनल साइन हटाउनु कन्स्ट्यान्ट लाउनु पर्छ नि त अब यो के भयो एउटा भयो अब यो कन्स्ट्यान्ट जुन छ नि constant is dimensionless हैन त्यसैले constant is negligible in that equation हैन त्यसो भने f के हो त MAVBRC अब हेर्नु है f को डाइमेन्सन के हो त फोर्स को डाइमेन्सन अघि हामी निकाल्थ्यौं याद गर्नुस् है के हो m को पावर 1 l को पावर 1 t - 2 किन फोर्स इन्टु मास इन्टु एक्सेलरेसन हो अब त्यस्तै हो भने m भने के हो त यतापट्टि अर्को राइट ह्यान्ड साइडमा m भने के हो मास हो मास को पावर के छ त a छ हैन मास को पावर के छ a छ अब फेरि भेलोसिटी भने के हो त l को पावर 1 t - 1 को होल को पावर के छ b छ हैन अब r भने के हो त लेन्थ हो लेन्थ को के हो त पावर के छ c छ हैन त अब त्यसो भने m l को पावर 1 t को पावर -2 इजिकल्स टु के गर्नु पर्यो भन्दाखेरि यो m छ m को पावर a अनि
यल यहाँ एउटा छ यहाँ एउटा छ यसको पावर के छ बी छ यसको पावर के छ सी छ त्यसो भने यल प्लस सी यल बी प्लस सी को यल को पावर बी प्लस सी अनि टी -1 को साटो माइनस बी लेखे अब के लेख्न पाइन्छ m1 l1 t -2 त्यसो भने यताबाट के लेख्न पाइन्छ m को पावर a l को पावर b प्लस c अनि अर्को के लेख्न पाइन्छ t को पावर माइनस b हैन त सरी माइनस c माइनस b सरी अनि अब के गर्न पाइयो यो हेर्नु है यो पनि यहाँ छ m यहाँ पनि छ m हैन अनि यहाँ पनि छ l यहाँ पनि छ l यहाँ पनि छ t यहाँ पनि छ t अब त्यसो भने अब a को पावर के a को भ्यालु के हुने भयो 1 हुने भयो b प्लस c को भ्यालु के हुने भयो 1 हुने भयो माइनस c को भ्यालु के हुने भयो -2 हुने भयो हैन त्यसो भने लेखौँ है यताबाट लेखौँ है देन त्यसो हो भने a को भ्यालु के हुने भयो त a को भ्यालु के हुने भयो 1 हुने भयो b प्लस c को भ्यालु के हुने भयो b प्लस c को भ्यालु के हुने भयो b प्लस c को भ्यालु 1 हुने भयो त्यसो भने माइनस b को भ्यालु के हुने भयो -2 हुने भयो हैन त अब यो काट्यो माइनस माइनस काट्यो भने b को भ्यालु के हुने भयो 2 हुने भयो त्यसै भने c को a को भ्यालु पनि पाइयो b को भ्यालु पनि पाइयो c को भ्यालु के रहेछ त्यसो भने b को भ्यालु कसै 2 छ प्लस c को भ्यालु त आइहाल्यो अब उताबाट 2 गरेर माइनस हुँदाखेरि c -1 भयो हैन त ठीक छ अब फेरि यहाँबाट घुमाइ यहाँ हेरौँ फेरि यहाँ हेरिसकेपछि के भयो त के एम ए भिबी आरसी रहेछ हैन कन्स्ट्यान्ट इज नेग्लिजिबल त्यसो भने f m a b b r c लेख्न पाइयो अब यहाँ हेरौँ f or f m a को भ्यालु कति छ 1 छ त्यसो भने m एउटा मात्रै भयो अनि b हो भने b को भ्यालु कति छ 2 छ त्यसैले mv स्क्वायर भयो हैन अनि r को भ्यालु कति छ c छ r को भ्यालु c छ भने c को भ्यालु कति छ त -1 जसले r को भ्यालु -1 भयो यसलाई मिलाएर लेख्दाखेरि के हुन्छ f mv स्क्वायर बाइ r हेन्स प्रुभड यो के भयो त डिराइभ भयो फर्मुला हैन डिराइभ भयो केबाट f ma बाट डिराइभ भयो बुझ्नुभयो यसरी डाइमेन्सनल फर्मुलाको हेल्पबाट के गर्न सकिन्छ रहेछ हामीले फर्मुलालाई डिराइभ पनि गर्न सकिन्छ रहेछ बुझ्नुभयो सजिलै छ बुझिहाल्नु स्क्रिनशट लिन चाहनुहुन्छ भने म हट्दिन्छु एकछिनको लागि ल ठीक छ स्क्रिनशट लिनुभयो ठीक छ ल देखिरहेछ नि राम्रै सुनिरहेछ नि ठीक छ अब हामी त्यसोतिर जाउँ जहाँ चाहिँ हामी के थियो टु कन्भर्ज one system of unit to another system of unit to convert the one system of unit to another अब हेरौँ है अब यहाँ चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा छ यो क्वेसन धेरैसम्म सोधिएको हो यहाँ डाइमेन्सनल फर्मुलाको हेल्पबाट यो सिस्टम अफ युनिटलाई सिजिएल सिस्टम अफ युनिटदेखि एससीआई सिस्टम अफ युनिटसम्म पुगा भनेर सोधेको छ धेरै सोधेको छ यो चाहिँ हेर्नु है अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि मेजरमेन्ट भनेको के हुन्छ जहिले पनि एम हैन मेजरमेन्टलाई लेख्नु पर्दा कसरी लेखिन्छ मेजरमेन्टलाई एउटा न्युमेरिकल भ्यालु लेखिन्छ अर्को के लेखिन्छ युनिट पनि लेखिन्छ हैन युनिट पनि लेखिन्छ अब फर्स्ट मेजरमेन्टलाई हेरौँ एम मेजरमेन्ट लेख्दाखेरि न्युमेरिकल भ्यालु लेखियो न्युमेरिकल भ्यालुलाई मैले n1 माने युनिटलाई अर्को युनिटलाई के माने u1 माने त्यसो भने यो n1 छ अनि युनिटको डाइमेन्सनल फर्मुला हुन्छ हामीले पढेको थियौँ अघि युनिटको डाइमेन्सनल फर्मुला लेख्दाखेरि हामीले के गर्यौं m को पावर कुनै लेख्यौं जस्तै a लेखे मैले अनि l को पावर कुनै लेख्यौं b लेखे मैले l को पावर b अब c को पावर मैले m को पावर l को पावर b लेखे अनि त्यसपछि टाइम को पावर के लेखे c लेखे कुनै पावर लेखे अनि यो के भयो त 1 1 1 भयो किन युनिट त मेरो 1 छ अब अर्को पनि लेखौं देन त्यसो भने अर्को पनि के लेख्न पाइन्छ n2 इन्टु युनिट 2 किन यो पनि मेजरमेन्ट नै हो हैन त्यसो भने n2 इन्टु युनिट के हो कुनै एउटा
मासको कुनै एउटा नम्बर, एलको कुनै एउटा नम्बर बी, टाइमको कुनै एउटा नम्बर, तर के हो त युनिट के हो 2 हो, यो पनि 2 हो, यो पनि 2 हो हैन। ठीक छ, त्यसो भने यो पनि मेजरमेन्ट हो, यो पनि मेजरमेन्ट हो भनेपछि यो पनि एम हो, यो पनि एम हो, यसलाई मैले इक्वल्स टु लेख्न पाउँछु। त्यसो भने फाइनली यो पनि एम, यो पनि एम, त्यसो भने n2 m को पावर a, l को पावर b, t को पावर c, 2 2 2 यसो गर्न पाउँछु। अब त्यसो भने इक्वल्स टु दिएर n को पावर 1 यो भने m को पावर a, l को पावर b, टाइम को पावर c, यो 1 1 1 लेख्न पाए। अब मलाई एसआई सिस्टम अफ सिजिएस सिस्टम अफ युनिटदेखि एसआई सिस्टम अफ युनिटमा निकाल्नु छ भने पछाडि म n2 जुन छ नि, n2 लाई यहाँ राखेर मलाई n2 चाहिएको छ भने n2 इक्वल्स टु यसलाई पुरैलाई पछाडि उतापट्टि पठाइदिन्छु। यो इन्टुमा छ, उता गएर के हुन्छ डिभाइडमा हुन्छ। त्यसो भने n1 अब m को पावर a, l को पावर b, t को पावर c, 1 1 1 पुरै होल डिभाइडेड बाइ उतापट्टि आएर के हुन्छ m2 l2 t2 a b c। अब हेर्नु है, यसको पावर पनि a, यसको पावर पनि a, यसको पावर पनि b, यसको पावर पनि b, यसको पावर पनि c, यसको पावर पनि c। त्यसो हो भने यसो लेख्न पाइन्छ n2 इक्वल्स टु n1 m1 by m2 को पावर a, l1 by l2 को पावर b, t1 by t2 को पावर c। अवश्य पनि पाइयो। यही फर्मुला लाएर जस्तै मलाई सिरियस सिस्टममा युनिट दिएको छ भने n1 मा मैले दिएको नम्बर भ्यालु हाल्नु पर्यो, सिरियस सिस्टममा दिएको नम्बर भ्यालु। अन्त सिस्टममा युनिटमा n1 मा त्यो मास कतिमा केमा नापिन्छ, केजीमा नापिन्छ भने सेमी युनिटमा आएर काट्नु पर्यो, अनि त्यहाँबाट हाम्रो आउँछ। यो चाहिँ के हो त कन्भर्ट गर्ने, वान सिस्टमदेखि एनादर सिस्टममा कन्भर्ट गर्ने के हो त फर्मुला हो। यसलाई नोट गरेर राख्नु होला या याद गरेर राख्नु होला, दिमागमा राख्नु, कसरी राख्नुहुन्छ राख्नु होला, तर याद चाहिँ हुनु पर्यो है। ल स्क्रिनशट लिनुहुन्छ? ठीक छ। ल ठीक छ। अब डाइमेन्सनल फर्मुलाको सकियो है। अब हामी केमा जान्छौँ? सिग्निफिकेन्ट फिगरमा जान्छौँ। त्यो सिग्निफिकेन्ट फिगरमा जानुभन्दा अगाडि म डाइमेन्सनल फर्मुला हजुरहरूले कतिको बुझ्नु भएको छ? बुझ्नु भएको छैन भने भिडियोलाई फेरि रिवाइन्ड गरेर हेर्न सक्नुहुन्छ, अथवा कमेन्ट सेक्सनमा के बुझ्नु भएन त्यसको बारेमा लेख्न पनि सक्नुहुन्छ। अब हामी कहाँ जाऊँ भन्दाखेरि सिग्निफिकेन्ट फिगरमा जाऊँ। व्हाट इज सिग्निफिकेन्ट फिगर अथवा सिग्निफिकेन्ट डिजिट्स? व्हाट इज significant figure? सिग्निफिकेन्ट फिगर भने के हो? हेर्नु है, यो संसारमा, यो वर्ल्डमा कुनै पनि कुरा एक्युरेट छैन र एक्युरेट नभएको कारणले गर्दाखेरि जस्तै एउटा भर्नियर क्यालिपर जुन हुन्छ नि, यसले जस्तै स्केलले यसको लेन्थ नाप्यो भने 4 सेन्टिमिटर देखायो अरे। अब त्यही ठाउँमा माइक्रोमिटर स्केल चाहिँ नाप्यो भने 4.354 देखायो अरे। त्यही माथि अझै एक्युरेट भएको इन्स्ट्रुमेन्टले नाप्यो भने 3 5 4 6 7 8 9 सम्म देखाउला हैन। त्यहाँदेखि मात्र एक्युरेट भएन नि त यो। र कहाँसम्म एक्युरेट छ यो, रिजनेबली कहाँसम्म स्योर एक्युरेट छ यो, त्यहाँसम्मको नम्बर देखाउँछ है। भन्नु मतलब सिग्निफिकेन्ट फिगर भनेको चाहिँ कहाँसम्म यो एक्युरेट छ, रिजनेबली कहाँसम्म यो स्योर छ, त्यो भ्यालु सिग्निफिकेन्ट फिगरले देखाउँछ भने त्यति डिजिट चाहिँ सिग्निफिकेन्ट डिजिट्स हो भनेर हामी भन्न सक्छौँ है। हामी कसरी सिग्निफिकेन्ट डिजिट्स कसरी लेख्न सक्छौँ? दोज डिजिट्स which are reasonable sure are called significant digits हैन। ठीक छ। जति पनि रिजनेबल स्योर भ्यालु छ जहाँसम्म एक्युरेट छ त्यसलाई नै के भन्ने हो? सिग्निफिकेन्ट डिजिट्स भन्ने हो। अब सिग्निफिकेन्ट डिजिट्स लेख्ने तरिकाहरू रुल्सहरू छन्, हेरौँ है त कस्तो कस्तो रुल्सहरू छन्।
अब सिग्निफिकेन्ट डिजिट्स के हुन् त? कसरी हो सिग्निफिकेन्ट डिजिट्स? अब सिग्निफिकेन्ट डिजिट्स कसरी चिन्ने भन्दाखेरि मसँग एउटा नम्बर छ अरे 3 4 5 6 3.456 छ अरे। अब यसमा कतिवटा सिग्निफिकेन्ट डिजिट्स छ भनेर चिन्नु पर्यो भने चाहिँ एउटा दुईटा तीनटा चारटा हैन, चार सिग्निफिकेन्ट एसटी लेख्नु छ, चार सिग्निफिकेन्ट डिजिट्स हैन। अब 3 0.456 यो लेख्नु भने कतिवटा सिग्निफिकेन्ट डिजिट्स 1 2 3 4 5 वटा 5 सिग्निफिकेन्ट डिजिट्स हैन। अब 03.45 छ लेख्नु पर्यो भने 1 2 3 4 वटा मात्र सिग्निफिकेन्ट डिजिट्स, 0 किन भएन? यसको रुल्सहरु छ। अब हामी यो रुल्सहरुको बारेमा पढौं। अब रुल्समा सुरुमा सिग्निफिकेन्ट डिजिट्सको रुल्सले एउटा फर्स्ट नम्बर रुलले के भन्छ भन्दाखेरि all the non-zero numbers are significant. All the non-zero numbers are significant. भन्नु मतलब 3 4 45 65 के हुन्छ? सबै सिग्निफिकेन्ट हुन्, सबै सिग्निफिकेन्ट डिजिट्सहरु हुन् किनकि 0 छैन। all the non-zero numbers are significant. अर्को के लेख्न सक्यो? all the zeros between the non-zero numbers are significant. जति पनि नम्बरहरु जिरोहरु नम्बर नन जिरो नम्बरको बिचमा सबै सिग्निफिकेन्ट हुन्। जस्तै 303 यो तीनटा सिग्निफिकेन्ट, 0 पनि सिग्निफिकेन्ट भयो त्यतिखेर। अर्को 405 त्यतिखेर 0 पनि सिग्निफिकेन्ट भयो। अर्को के भयो 5009 यो पनि सिग्निफिकेन्ट, चारवटा सिग्निफिकेन्ट भयो हैन। त्यसैगरी अर्को पनि छ all the zeros coming left and right are not significant. मार्कर लेखेन हो अर्को साथमा। all the right and left are all the zeros coming right and left of numbers are not significant हैन त? ल ठीक छ। अब त्यसो भने चाहिँ के लेख्न सक्यो त? 030 यसमा कतिवटा सिग्निफिकेन्ट छ भन्दाखेरि एउटा मात्रै छ, किनभने राइट र लेफ्टमा त के आयो? 0 आयो। त्यसो भने यसलाई के भन्न पाइयो? सिग्निफिकेन्ट भन्न पाइएन। त्यसैले यो के हो त? 1 सिग्निफिकेन्ट डिजिट्स ओन्ली। बुझ्नुभयो? ठीक छ। अब अर्को के हो त रुल? अर्को के हो त? universal constant have infinite significant. युनिभर्सल कन्स्ट्यान्ट जति पनि छन् नि, जस्तै पाईको के हुन्छ? इन्फाइनाइट सिग्निफिकेन्ट डिजिट्सहरु हुन्छन्, किनभने 3 4 5 6 7 8 9 10 11 12 यो दोहोऱ्याइरहेछ पाईमा। त्यसैले यसको के हुन्छ? अनलिमिटेड सिग्निफिकेन्ट डिजिट्सहरु हुन्छन्। बुझ्नुभयो? अब अर्को के हुन्छ? all the zeros coming after decimal are significant. बुझ्नुभयो? ठीक छ। ल ठीक छ। ल यतिको स्क्रिनशट लिनु, अरु पनि छन् है, यतिको स्क्रिनशट लिनु है। ल लिनुभयो? ठीक छ। अरु पनि छन् म एकछिन ब्रेक चाहिएको थियो मलाई। यो चाहिँ के हुन सक्छन्? डेसिमल आर सिग्निफिकेन्ट भन्नु मतलब 3.00 लेख्यो भने यसमा तीनटा सिग्निफिकेन्ट डिजिट्सहरु छन्। बुझ्नुभयो? ठीक छ। अब अर्को के हुन्छ त? अर्को के हुन्छ? all the zero coming after significant। अब लास्टमा के छ भने
लास्टमा के छ यति नै हो ठिक छ यति नै हो ल सिग्निफिकेन्ट डिजिट्सको यति रुल्सहरू छन् स्क्रिनशट गर्नुभयो अघि नै ठिक छ अब केमा कहाँ जाउँ भन्दाखेरि हामी एक्युरेट एन्ड प्रिसाइजमा जाउँ एक्युरेट एन्ड प्रिसाइजमा जाउँ जस्तै सुरुमा टपिक लेखौँ है एक्युरेट एन्ड प्रिसिसन अब हामी के गरौँ भन्दाखेरि एउटा मैले भर्नियर क्यालिपरबाट एउटा मैले मेजरमेन्ट गरेँ कतिवटा मेजरमेन्ट गरेँ 5 वटा गरेँ एउटामा के निस्क्यो 5.96 अर्कोमा के निस्क्यो 5.97 अर्कोमा के निस्क्यो 5.91 अर्कोमा के निस्क्यो 5.92 अर्कोमा के निस्क्यो 5.999 निस्क्यो हैन 5.99 अब यिनीहरू भ्यालुहरू सेम आएका छैनन् यिनीहरू भ्यालुहरू सेम आएका छैनन् त्यसैले यसलाई के भन्ने त प्रिसाइज भ्यालु भन्यो प्रिसाइज बट नट एक्युरेट प्रिसाइज छन् तर एक्युरेट छैनन् हैन किनभने सबै भ्यालु सेम आयो त आएन नि त त्यसैले एक्युरेट छैनन् अब अर्को मेजरमेन्ट लिम जस्तै 9.97 9.97 9.97 9.97 9.95 के यो भ्यालु प्रिसाइज हो कि एक्युरेट हो प्रिसाइज छ कि एक्युरेट छ यो भ्यालु पनि के छ प्रिसाइज नै छ एक्युरेट छैन किन 97 चारवटा सँगै 97 आयो तर यहाँ पछि के भयो 95 आयो त्यसैले यो एक्युरेट छैन प्रिसाइज चाहिँ छ लगभग छेउछाउ छ प्रिसाइज भन्नुभयो त लगभग छेउछाउ छ तर एक्युरेट चाहिँ छैन त्यसो भने म यहाँ 97 हाले भने चाहिँ के भयो त प्रिसाइज पनि भयो एक्युरेट पनि भयो एक्युरेट भ्यालु भयो सिधा भन्नुभयो त एक्युरेट भ्यालु भयो यो चाहिँ के भयो एक्युरेट मेजरमेन्ट तर यस्तो एक्युरेट मेजरमेन्ट त रियल लाइफमा हुँदैन कुनै पनि संसारमा कुरा एक्युरेट छैन यो चाहिँ के हो त यसलाई के भन्न मिल्यो त यसलाई चाहिँ के भन्न मिल्यो 3 सिग्निफिकेन्ट डिजिटसम्म चाहिँ एक्युरेट छ बुझ्नुभयो ठिक छ बुझ्नुभयो अब एउटा तपाईहरुले मलाई प्रश्न सोधे मात्र एउटा जुन चाहिँ के हो भन्दाखेरि भर्नियर क्यालिपर र माइक्रोमिटर स्क्रू गजमा कुन चाहिँ बेसी एक्युरेट होला माइक्रोमिटर स्क्रू गज बेसी एक्युरेट हुन्छ किनभने त्यसले एटलिस्ट 3 सिग्निफिकेन्ट डिजिटसम्म एक्युरेट नाप्छ यसले 2 सिग्निफिकेन्ट डिजिटसम्म मात्रै एक्युरेट नाप्छ सरी यसले 4 सिग्निफिकेन्ट डिजिटसम्म एक्युरेट नाप्छ यसले 3 सिग्निफिकेन्ट डिजिटसम्म एक्युरेट नाप्छ त्यसैले यो बेसी एक्युरेट भयो बुझ्नुभयो एक्युरेट र प्रिसाइज भ्यालु बुझिसक्नु भएको रहेछ ठीक छ अब हामी लास्टमा पुगेछौं यो लास्टमा हामी के पढ्नेवाला छौं भन्दाखेरि इयर इन मेजरमेन्ट अब इयर इन मेजरमेन्ट भनेको के हो भन्दाखेरि जति पनि इयर आएको हुन्छ नि मेजरमेन्टमा त्यसलाई नै इयर इन मेजरमेन्ट भन्नु पर्यो इयर इन मेजरमेन्ट भनिन्छ यसो के हुन्छ भन्दाखेरि जस्तै मैले एउटा लेन्थ नापे एउटाको लेन्थ नापे भने यसको लेन्थ 4 मिटर नापे अरे 4 अथवा 5 मिटर नापे अरे अब 5 मिटर लेन्थमा यो लेन्थमा चाहिँ प्लस माइनस 0.1 को डिस्टर्बेन्स हुन सक्छ अथवा टोलरेन्स भन्छ यसलाई यो चाहिँ के भयो भन्दाखेरि कि त प्लस 0.1 बेसी छ कि त प्लस माइनस 0.1 कम्ती छ त्यसैले यो चाहिँ के भयो इयर इन मेजरमेन्ट भयो सिम्पल डेफिनेसन यति हो बुझ्नु होला ठीक छ अब लास्टमा हामी के गर्छौं भन्दाखेरि यसको के गर्छौं भन्दाखेरि राउन्डिङ अफ भ्यालु जस्तै एउटा यहाँ मैले 3.4567 एउटा 1 2 3 4 5 सिग्निफिकेन्ट को मैले नम्बर लिए अब यसलाई मैले
3वटा सिग्निफिकेन्सन मात्रै बनाउँछ यसलाई राउन्ड अप गर्नुपर्छ राउन्ड अप कसरी गर्ने जति पनि यहाँ 6 छ नि जति पनि यहाँको नम्बर राउन्ड अप गर्दाखेरि जति यतिसम्म राउन्ड अप गर्नु छ भने राउन्ड अप गर्नु छ भने यतादेखि अर्कोतिरको नम्बर हेर्ने जुन चाहिँ 4 भन्दा माथि छ भने त्यसलाई एक नम्बर 5 छ भने 6 मा लेख्ने यदि 3.45 थियो भने यसलाई 3.45 मात्रै लेखिन्थ्यो बुझ्नुभयो राउन्ड अप पनि बुझ्नुभयो ल ठीक छ र यति राउन्ड अप बुझिसकेपछि हाम्रो यो फिजिकल क्वान्टिटीको कन्सेप्ट च्याप्टरहरू यही सकिएको छ र आजको भिडियो थोरै लामो भएछ त्यसैले लागि क्षमा प्राप्ति गरिदिनु होला र क्षमा माग्दै म यो भिडियो यही सम्पन्न गर्दै हजुरहरूलाई टाटा बाई बाई सी यू भन्दै राम्रो दिन जाओस् अर्को लेक्चरमा हामी के गर्नेवाला छौं यसको न्यूमेरिकल गरेर यो च्याप्टरलाई क्लोज गर्नेवाला छौं हस् त धन्यवाद